धन्यवाद सर मेरो आफ्नो मातृभाषामा बोल्ने मौका दिनुभएकोमा र आज म विशेष गुरुत्वपूर्ण विषय लिएर म मेरो वक्तव्य राख्न चाहन्छु र यसै वर्ष 2022 सालमा भारतका माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूको अध्यक्षतामा युनियन क्याबिनेटले चार राज्यका अनेकौं जातिलाई संविधानको जनजाति लिस्टमा हाल्न स्वीकृति दियो सर फेरि पनि भारतीय गोर्खा बाहेक धेरै जातिलाई जनजातिको लिस्टमा राखिने कार्य हुँदैछ सर भारत देशमा भारतीय गोर्खा मात्र होला जसलाई भारतका माननीय प्रधानमन्त्री अनि गृहमन्त्री स्वयंले छुटेको गोर्खाहरूलाई जनजाति बनाउनमा ठोस पहल गर्ने वाचा गर्नुभएको थियो र सर तपाईँको माध्यमबाट म के भन्न चाहन्छु भन्दाखेरि केन्द्र सरकारले जनजातिको निम्ति तीन पल्ट कमिटी त बनाए तर यी भारतीय गोर्खाहरूलाई आँखा छल्ने काम मात्र प्राप्त केही भएन र जब पनि जनजातिको प्रश्न सोधिन्छ आरजीआईबाट राज्यबाट दस्तावेज आउनुपर्छ भन्छ तब तीनवटा कमिटी त्यस समय किन गठन गरियो मेरो प्रश्न छ र भारतको केन्द्रका ट्राइबल मिनिस्टरले पठाएको पत्र सङ्ख्या 16017/11/2022 CLM दिनाङ्क 3/6/2022 उल्लेख गरिएको छ कि राज्यबाट पठाएको रिपोर्टलाई आरजीआईले मानिलिएन र यसकारणले म भन्न चाहन्छु आरजीआईले अहिलेसम्म यी 11 जात गोष्ठीलाई जनजाति बनाउन हेतु के कस्तो दस्तावेज सङ्कलन गरेको छ तथा राज्यहरूले पठाएको दस्तावेजलाई पनि सदनमा पेश गरायोस् जसले गर्दा केन्द्र सरकारलाई यी जातिलाई जनजाति घोषित गर्न सहयोग मिल्नेछ म आशा राख्छु चाँडैभन्दा पनि चाँडै यस विषयलाई तपाईँहरूले ध्यान आकर्षण गरेर अनि यसको निर्णय लिनुहुन्छ भन्ने म आशा राख्दै मेरो वक्तव्य शेष गर्न चाहन्छु धन्यवाद